केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान 10 माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10 माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। केन्द्रले कोरोना विषय जमिनी वास्तविकता बुझ्न पठाएको अन्तर मन्त्रालय केन्द्रीय दल आज आइपुगे कालेबुङ। टोलीले कालेबुङ सहरको एक चक्कर लगाएर फर्किए। टोलीको भ्रमणबारे केटीभीको विशेष रिपोर्ट। आज कालेबुङको मूल प्रवेशद्वार 2 माइलमा जिटिए चेयरम्यान अनित थापाको उपस्थितिमा जडान गरियो हाइटेक थर्मल स्क्यानिङ मेसिन। केन्द्रीय अन्तर मन्त्रालय दलको भ्रमणको कारण पश्चिम बङ्गालमा धेरैवटा कुरामा सुधार आएको दार्जिलिङका सांसद राजु विष्टको दावी। लकडाउनको अवधि अटेरी गरेर दोकान लगाउनेहरू विरुद्ध कालेबुङ नगरपालिकाले आज गरे कडा कारवाही। अनि क्रामकपा कालेबुङ आञ्चलिक समितिको तर्फबाट कोभिड-19लाई लिएर विभिन्न मागहरू जिटिए समक्ष राखिएको जानकारी। केटीभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटीभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउैमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटीभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटीभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटीभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। केन्द्र सरकारले कोरोना विषय जमिनी वास्तविकता बुझ्न पठाएको अन्तर मन्त्रालय केन्द्रीय दल आज कालेबुङ आइपुगेको छ। टोलीले कालेबुङ सहरको एक चक्कर लगाएर फर्किएको छ। प्रस्तुत छ यस विषय केटीभीको यो विशेष रिपोर्ट। नमस्कार, खबरहरूको अलिक भित्री तहमा पुग्ने क्रममा आजको विषय छ कालेबुङ, कोरोना र केन्द्रको अन्तर मन्त्रालय दल। कालेबुङमा 26 मार्चमा पहिलो कोरोना पोजिटिभ बन्यो। कालेबुङ निवासी सुनिता देवी सिंह, जो आफ्नो छोरीको उपचारको निम्ति चेन्नई गएका थिए, उनले अभाग्यवश कोरोना लिएर आइन्। उनले कोरोना के भन्नु, आफ्नो मृत्यु नै लिएर आएको कुरा 30 मार्चमा पुष्टि भयो। यो घटनापछि साँच्चै पहाडमा हड्कम नै मचियो। नर्थ बेङ्गाल मेडिकल कलेज अनि हस्पिटलमा स्वास्थ्यकर्मीहरूले सही सुरक्षा व्यवस्था नभएको कुरा लिएर कलेजमा धरना नै दिए, सुपरलाई घेराउ गरे। क्वारेन्टाइन र आइसोलेसनमा सही व्यवस्था नभएको कुराहरू भट्टाभट मिडियामा आउन थाल्यो। यता मृत महिलाको परिवारसँगै काम गर्ने पनि मिलाएर कुल 10 जना थप पोजिटिभ बन्यो। अनि त झन तहल्का मचियो। यसैबीच सिलगढीमा केही स्वास्थ्यकर्मीहरूलाई भाडाको घरमा प्रवेश गर्न नदिएको घटनाहरू पनि प्रकाशमा आयो। त्यसपछि जिटिए अध्यक्ष अनित थापाले कालेबुङमा डेरा डाले भने उता दिल्लीमा फसेर बसेका सांसद राजु विष्टले केन्द्र सरकारलाई बारम्बार पत्र लेख्न थाल्यो। जहाँसम्म कालेबुङको कुरा छ, 18-20 दिन लाग्यो अनि 18-20 दिन बित्दा नबित्दा एउटा भेटिएको कोरोना पोजिटिभको जुन चेन छ सो तोडियो। मृत महिलाको परिवारका सबै सदस्यहरू नेगेटिभ बनेर अस्पतालबाट छुट्टी दियो भने अन्य अरूलाई पनि क्वारेन्टाइनबाट नै छुट्टी दियो। यति बेला आएर सांसद राजु विष्टको पत्रले काम गर्यो। साथै कोरोनामा कता हो कता केन्द्र र राज्यको बीचमा अर्को राजनीति नाम गरेको एउटा भाइरस पस्यो। अहिले पो कोरोना सकेपछि त चुनाव त सङ्घारमै छ,
त्यो त राज्यलाई पनि थाहा छ, केन्द्रलाई पनि थाहा छ। इन्टर मिनिस्ट्रियल सेन्ट्रल टिम अर्थात् अन्तर मन्त्रालय केन्द्रीय दल बनियो। 5 जना सदस्य भएको 2वटा दलको उक्त नोटिफिकेसन निस्कियो। उता दिल्लीमा नोटिफिकेसन निस्किँदा ननिस्किँदा यता कोलकाता एयरपोर्टमा उक्त दल झरिसकेको थियो। राज्यले पाएको बहना किन खबर नगरी पठायो भनेर केन्द्र र प्रधानमन्त्रीलाई पत्र लेख्यो। राजनीति नामक भाइरस पछेपछि कोरोना भन्दा खतरा छ यो। दवाई छैन, भ्याक्सिन छैन, अनि यसलाई त लकडाउनले पनि केही नहुँदो रहेछ, केही फरक नै परेन। एउटालाई खबर नगरेको र सङ्घीय ढाँचामा यस सङ्घीय ढाँचाको नियम केन्द्रले पालन नगरेको न्यू, अर्कोले केन्द्रको निर्देश पालन नगरेको, केन्द्रको दललाई सहयोग नगरेको न्यू। अनि त कोरोनाको बीचमा जन्मेको यो राजनीति भन्ने भाइरसले त झन् फस्टाउने मौका पायो। अझ के हुन्छ त्यो हेर्दै जानु छ, तर मूल कुरा चाहिँ के छ भने कालेबुङ र विशेष पहाडको निम्ति केन्द्रको उक्त दल अहिले कोरोनाको यो प्रकोपमा कतिको फाइदायुक्त छ भन्ने कुरामा सबैले नै धेरै फाइदा हुन सक्ने आशा र अनुमान लगाइरहेको छ अनि लगाइरहेका थिए। त्यसो त जुन प्रकारले कालेबुङमा अवस्था ठिक छैन भनियो, स्वास्थ्यकर्मीहरूलाई हातपाई गरियो सम्म भनियो, सो अहिलेको अवस्थामा त सही कुरा त थिएन। 20-22 दिन अगाडिको कुरा थियो त्यो सब, तर अहिले साम्य बनिसकेको छ पहाड अनि कालेबुङमा। यो साम्य बनेको कालेबुङमा यस्तो कुराहरू भनेर केन्द्रले दल पठाउनु कतै यहाँ कोरोना भएर त्योमाथि विजय प्राप्त भइसकेको कुरा केन्द्रलाई नपचेको हो कि भन्ने शङ्का गर्दा गर्दै पनि अनि बङ्गाल सरकारले उक्त दललाई उति महत्त्व नदिएको भए तापनि कालेबुङवासीले त त्यो सोचेको थिएन। हाम्रो गुहार कहिले नसुन्ने केन्द्र सरकारले योपालि त कमसेकम हाम्रो दुःख बुझ्न आउँदैछ भन्ने कुरामा मानिसहरू खुसी थिए। सांसद राजु विष्टलाई कृतज्ञता पनि दिइरहेका थिए अनि फलस्वरूप आज केन्द्रको उक्त दल कालेबुङ आइपुग्यो। तर मुस्किलले 20 मिनट कालेबुङमा नअडिने उक्त दलले कालेबुङको के रिपोर्ट लग्यो होला अब चासोको विषय बनेको छ। उनीहरू दिनको 1 बजे कालेबुङ आइपुगेका थिए। थानाडाँडाबाट मेन रोड भएर सिधा 10 माइल फाटक पुगे। त्यहाँ उत्रेर केही बेर यताउता हिँडे, 1-2 जना दोकानेसँग केही बात गरे अनि फेरि सिधै गाडी चढेर आरसी मिन्ती रोड हुँदै सिके चोक नजिक ओङदेन रोडमा कोरोना पोजिटिभ बनेर मृत बनेका महिलाको घर छेउमा आएर उत्रे पनि के भन्ने, पत्रकारहरूले यो घर चाहिँ कोरोना पोजिटिभ बनेर मृत्यु हुने महिलाको हो भनेपछि एकछिन रोकियो। उनीहरूको साथमा न त जिल्ला प्रशासनको कोही थियो न त जिटिएबाट नै कोही थियो त केवल पत्रकार र गुप्तचर विभागकाहरू मात्र। केन्द्रबाट आउने दलले स्थानीय प्रशासनसँग र जिटिएसँग सम्पर्क गरेर पनि कोही नआएको हो कि सम्पर्कै नगरेकोले कोही नआएको हो सो बुझ्न सकिएन। तथापि हामीले उनीहरूलाई राज्य सरकार र स्थानीय प्रशासनको सहयोगको बारेमा सोध्दा उनीहरूले यस्तो भने। Stop you from coming, okay. But we don't really have time for the team. Okay. We are busy in other things. So is that posing you problem, like going and identifying places and going to places? So are you finding some problem, like knowing the places where to go and not, because the administration, no one is accompanying you. So are you facing some problem? Yes, because no one is accompanying us, we don't know the area. Okay. But we were told about the figures and statistics. Okay. How many quarantine centers are there, how many patients were there, that has been shared with. Did the district administration, the magistrate meet you? The DM meet you? No, DM is busy at the moment. So what level of officer did meet you? Any cooperation from the state government today on your visit on the Kalimpong? They have allowed us to visit. Sir, but no one was there with you. Yes. But okay, no one with you. No one is with us. Distance maintain. We are compiling. We will let the observations be known to the state government and the central government. That is something that we cannot, as of now. It is an ongoing process. We are still compiling the observations. Sir, you are taking the help of local. Sir, your name and designation. We are here for some time. स्थानीय प्रशासन र सरकारले आफूहरूलाई कालेबुङ आउनदेखि चाहिँ नरोकेको, तर उनीहरूको साथमा आउन भने चाहिँ उनीहरूकै व्यस्तताले आउनु नसकेको उनीहरूले बताए। त्यसपछि सो दल कहाँ जाने भनेर सोधेको प्रश्नमा उनीहरूले सिलगढी फर्कने कुरा गरे। तथापि पत्रकारहरूले अस्पताल जानुहुन्न, क्वारेन्टाइन सेन्टर पनि नजिकै छ भन्दा गाडी उकालो लाग्यो। तर अस्पताल नै नपुगी सबै गाडी
घुमाएर पुनः मेन रोड हुँदै सिलगढीतर्फ नै लागे। यसबारे पत्रकारहरूले जिटिए अध्यक्ष अनित थापासँग पनि जान्न चाह्यो। उनले केन्द्रको उक्त टोली आउँदा राम्रै हुने भन्दै सकारात्मक रूपमा नै लिएको बताए। सेन्ट्रल होइन कुनै पनि टिम आयो भने म चाहिँ पोजिटिभली लिन्छु, जहाँबाट मलाई हाम्रो जिटिए एरियालाई बेनिफिट होस्, हामीलाई फाइदा होस्। म यो भाइरस डिटेक्टमा चाहिँ कहीँ पनि कन्ट्रोभर्सीमा जान चाहदिनँ। म सबै कुरो पोजिटिभली लिन्छु। जो पनि आओस्, जे पनि आओस्, जो पनि आउँछ हामीभन्दा जान्ने मान्छे नै आइरहेको छ र उनीहरूले आएर रिसर्च गरेर गएको र कालिम्पोङलाई अझै हामीले के डेभलप गर्नुपर्छ सायद त्यो हामीलाई फिडब्याक दिनुहुन्छ होला। यो यस्तो चिजमा म कन्ट्रोभर्सीमा जानु चाहँदैन। यो ह्युमन लाइफ इस्युज हो। त जे पनि हुन्छ हामी राम्रै सोचेर पोजिटिभ भएर हामी काम गरेर अगाडि बढ्नु छ। मलाई तर पनि तपाईँको पार्टीकै अध्यक्षले सुरुमा एक हिसाबले विरोध गर्नुभएको थियो, अनि सेकेन्ड दिनमा उहाँले भन्नुभयो हो जो 5 जना आएका छ उहाँहरूलाई 14 दिनको क्वारेन्टाइनमा राख्नुपर्छ भनेर पनि उहाँले वक्तव्य दिनुभयो। अब हेर्नुहोस् त्यो हो पार्टीको अध्यक्षले दिनुभयो, तर म अब जिटिएको चेयरम्यान छु अहिले। जुन म एडमिनिस्ट्रेसन प्रकारले चल्नुपर्छ, एडमिनिस्ट्रेसन प्रकारले बोल्नुपर्छ। जुन म कसले अब कसले हाम्रो पार्टीको अध्यक्षले के बोल्नुपर्छ त्योपट्टि म कमेन्ट गर्नु पनि चाहदिनँ। तर म अब बिङ एडमिनिस्ट्रेटर अहिले भएको कारणले गर्दा चाहिँ म सबै कुरालाई पोजिटिभ लिएर अगाडि काम गर्न चाहन्छु। कि छैन उहाँहरू आउँदाखेरि अब हेर्नुहोस् त्यो फाइदा छ कि नोक्सान चाहिँ त उहाँहरू आउनुहोस् त पारेर उहाँहरूलाई सोध्नुहोस्। म त्यस्तो फाइदा नोक्सान हेर्नु बसेको होइन। मलाई चाहिँ मेरो जिटिएको मान्छेलाई कहाँबाट सुरक्षा दिन्छ भनेर म दिनरात एक गरेर लागिरहेको छु। कालिम्पोङ आइरहेको सेन्ट्रल टिमले यदि जिटिएलाई हेल्प माग्यो भने तपाईँहरू हेल्प दिनु तयार हुनुहुन्छ? हेर्नुहोस् एउटा कुरो, उहाँहरू हामीभन्दा धेरै बुद्धि भएको मान्छे हो। हामीलाई उहाँहरूको एडभाइस चाहिन्छ। उहाँहरूको हेल्प भन्दा पनि उहाँहरूको एडभाइस र हामीले अझै फाइडब्याकलाई यो भाइरसलाई कसरी हामी फाइडब्याक गर्नु सक्छौँ हामीलाई हेल्प चाहिन्छ। किन म प्रत्येक चाहिँ हेर्नुहोस् यो घरि चाहिँ म चिफ सेक्रेटरीसँग फोनमा बात मार्छु, घरि म माथि हायर लेभलसँग बात मार्छु, बुझ्नुभयो न। म हेर्नुहोस् यो चिजलाई पोजिटिभली कहाँबाट चाहिँ हाम्रो जग्गा चाहिँ मलाई बचाउनु छ, हामी त्यसरी काम गर्नु सोचमा काम गरिरहेको छौँ। अर्कोतिर यसैबीच सांसद राजु विष्टले पनि एउटा भिडियो जारी गरेर केन्द्रको उक्त टोलीले धेरै सुविधा र सहुलियत ल्याएको दावी गर्दै अहिले यो टोलीको कारण सरकारले कोरोनाको सही आँकडा दिन थालेको, रासिन पनि दिन थालेको अनि लकडाउन पनि सही रूपमा पालन गरेको बताएका छन्। नमस्कार मित्रों, पिछले कुछ दिनों से कोरोना वायरस महामारी को लेकर के पश्चिम बंगाल में विवाद का क्रम चल रहा है। मैं कहता हूं ये विवाद अच्छे के लिए हुआ और इस विवाद के कारण पश्चिम बंगाल का भला होगा। इस विवाद के कारण पश्चिम बंगाल की आम जनता का भला होगा और इस विवाद के कारण देश का भला होगा। जहां पहले पश्चिम बंगाल की सरकार चीन की पदचिन्हों पे चल रही थी, वहीं केंद्र की टीम जब पश्चिम बंगाल पहुंची उसके बाद पश्चिम बंगाल की स्थिति स्पष्ट हो रही है। अब सही आंकड़े सामने आ रहे हैं। जहां पहले लोगों को राशन नहीं मिल रहा था, अब पीडीएस राशन बंटवारे के सरकारी सर्कुलर इशू हो रहे हैं। जहां पहले बहुत थोड़े टेस्ट हो रहे थे, अब टेस्ट की मात्रा भी बढ़ाई जा रही है। जहां पहले बाजारों में हजारों की भीड़ इकट्ठा हो रही थी, अनावश्यक चीजों की खरीदारी हो रही थी, अनावश्यक चीजों की दुकानें खुली हुई थी, अब प्रशासन सख्ती दिखा रहा है। यही प्रशासन पहले लाचार दिखता था। मैं कहता हूं जो कुछ भी हुआ ये पश्चिम बंगाल के भले के लिए हुआ और पश्चिम बंगाल की जनता को यह अधिकार है और जनता जानना चाहती है सही आंकड़े क्या है, सही स्थिति क्या है, और इस अधिकार को कोई नहीं छीन सकता। यहां तक कि वहां की सरकार भी इसे उनसे वंचित नहीं कर सकती। मैं पश्चिम बंगाल सरकार से आज भी यही निवेदन करूंगा कि जो भी टोली जो कुछ भी सुझाव देगी, हम सबको उसे पॉजिटिव लेकर के उसको इम्प्लीमेंट करने की आवश्यकता है। तभी हम एक होकर के सही ढंग से, सही तरीके से इस कोरोना वायरस से लड़ पाएंगे। जय हिंद, जय भारत। अब केन्द्रको यो टोलीको कारण राज्यको अरू ठाउँमा के कस्तो फाइदा भयो या भएन सो हाम्रो चासोको विषय पनि होइन। तर कालेबुङलाई चाहिँ के फाइदा भयो भन्दा उक्त केन्द्रको टोली आउने भनेपछि गत 3-4 दिनदेखि प्रशासनले लकडाउनलाई चाहिँ राम्रो ढङ्गमा पालन गर्न लगाएको छ। अब केन्द्रको उक्त दल आउने कुराले नै हो कि प्रशासन साँच्चै सिरियस भएको त्यो कुरा भने चाहिँ अब भोलि थाहा लाग्नेछ।
तर यो बाहेक कालेबुङलाई के फाइदा पुग्छ यो दलको भ्रमणले भन्ने कुरामा चाहिँ अब राम्ररी घोत्लनु पर्नेछ। 20 मिनट पनि कालेबुङ नबसेको उक्त टोलीले कालेबुङको के समस्या बुझ्यो होला, के दुःख देख्यो होला, स्वास्थ्य कर्मीहरूको के अपुग पुग देख्यो होला, कोरोना पोजिटिभ बनेकाहरूको के समस्या उनीहरूले बुझ्यो होला र देख्यो होला, यस्ता धेरै प्रश्नहरू छडेर गएका छ उक्त केन्द्रीय अन्तर मन्त्रालय दलले। अस्पतालमा गएर स्वास्थ्य कर्मीहरूको दुःख सुख बुझिदिएको भए, कोरोना पोजिटिभ बनेकाहरूको सँग भेट गरेर बात गरेर क्वारेन्टाइन र आइसोलेसनको बस्दाको सुख दुःख बुझिदिएको भए, रासन दोकानमा गएर रासन वितरणको प्रक्रिया जाँच गरिदिएको भए, रासन थाप्ने कोही पनि उपभोक्तालाई भेटेर केही समस्याहरू सोधिदिएको भए कतै केही हुने थियो कि भन्ने आशा गर्न सकिन्थ्यो। तर कालेबुङको माटोमा पाइला मात्र टेकेर त के बुझे होलान् उनीहरूले, यो कुरा अब जिज्ञासाको विषय बनेको छ। जिल्ला प्रशासन र जिटिएले सहयोग गरेन, राज्य सरकारले सहयोग गरेन मात्र भन्नुलाई केन्द्रीय दल हो भने त के फाइदा भयो साधारण जनतालाई? कोरोनामा पनि राजनीति नै गरी बस्ने हो त? सरकारले सहयोग गरेन त एनजिओहरू थियो नि भेट्न र समस्या बताउन, आम जनता थियो समस्या भन्न, कोरोनाको सङ्क्रमण भेटेर क्वारेन्टाइन र आइसोलेसनमा बसेकाहरू थिए तर कसैलाई नभेटी गएको उक्त केन्द्रीय टोलीले केही गर्छ कि भनेर आशा गर्नु अब आकाशको फल नै हो कि जस्तो पनि देखिन्छ। राज्य सरकारको संसर्गमा रहेकाहरूले भेटेन त केन्द्र सरकारको संसर्गमा रहेका कालेबुङका विधायक थियो, केन्द्र सरकारको आफ्नै पार्टीको दार्जिलिङको विधायक थियो तर कोही पनि देखिएन। हामीले केन्द्रको टोली आएकोदेखि कालेबुङ भ्रमण अवधिभरि उनीहरू कसैलाई देखेनौँ, कालेबुङका विधायकलाई पनि देखेनौँ। तर पछि केही पत्रकार साथीहरूले सुनाउँदै थिए कि कालेबुङका विधायकले त्यो टोलीलाई भेट्यो भनेर, तर कहाँ भेट्यो के बात भयो त्यो विषय पनि हामीलाई जानकारी प्राप्त भएन। अब यसरी जनताले चुनेको प्रतिनिधि धरी केन्द्रीय दलको भ्रमणमा देखा नपर्नु यो के हो? राजनीति बाहेक यहाँ के देखिन्छ? यस्ता धेरै प्रश्नहरू छोडेर गएको छ केन्द्रबाट आएका अन्तर मन्त्रालय दलले। अब केही सहुलियत र सहयोग पनि छोड्ने छ कि छैन सो भने चाहिँ भविष्यमा नै थाहा लाग्नेछ। धन्यवाद। आज कालेबुङको एउटा मूल प्रवेशद्वार 2 माइलमा जिटिए चेयरम्यान अनित थापाको उपस्थितिमा हाइटेक थर्मल स्क्यानिङ मेसिन लगाइएको छ। हजुर, मैले तपाईँहरू कालेबुङको यो भाइरसको डिटेक्ट सकिसकेपछि म कालेबुङ छोडेर जानुभन्दा अगाडि यो स्क्यानिङ मेसिन म कालेबुङ दार्जिलिङ क्षेत्रमा पस्नेमा लाउँछु भनेर भनेको थिएँ। तर आजदेखि इन्स्टल गऱ्यो हामीले, तिमीबाट जस्तो आज कालेबुङ यो गऱ्यो। यहाँ अब अझै कामहरू छ हाम्रो, गाडी त सुरु भयो, भोलिदेखि सबै टिमहरू यहाँ सुरु हुन्छ आजदेखि। तर अझ यहाँ टनलहरू बनाउँछ, त्यो काम हुँदै गर्छ, तर स्क्रिनिङ काम सुरु गर्दै गर्छ। अनि कालेबुङमा दार्जिलिङ डिस्ट्रिक्टमा पनि अरू ठाउँ पनि छ, जस्तै हाम्रो कुमानी भयो, यो तपाईँको जलढाकाहरू पस्ने भयो, त्यो विषय हाम्रो अझै 3टा मेसिनहरू छ, हामी त्यहाँ इन्स्टल गर्छौँ। माने कतिवटा चाहिँ तपाईँको प्रोजेक्ट माने योजनामा छ? अहिले चाहिँ हाम्रो 5वटा हामी 5वटा स्किममा छौँ। यो लगाएर अब 3टा आउँदैछ हाम्रो। त्यहाँदेखि हेर्दै गरौँ, जब निड अफ द आवरले माग्दै जान्छ त्यसलाई हामी काम गर्दै जान्छौँ। कति व्यक्ति विशेष अलिक ढिलो भयो भन्ने कुरो पनि छ, यो पहिल्यै लगाएको भए धेरै मानिसहरूलाई फाइदा हुने थियो भन्ने कुरो छ। हेर्नुहोस्, एउटा कुरा हामीले गर्ने कोसिस त हामी गरिरहेको छौँ, बुझ्नु। सुरुमा जुन एउटा सिस्टम थियो थर्मल स्क्यानर मेसिन, धेरै क्राइसिस हुँदाखेरि मैले ठाउँमा पुऱ्याइदिएको थिएँ हो। अनि अहिले तपाईँहरू त्यो थर्मल स्क्यानर मेसिन तपाईँहरूको बस्तीका तपाईँहरूको डिस्पेन्सरी त्यहाँ पनि पाउनुहुन्छ तपाईँहरूले। अनि यो मेसिन पाउनु तपाईँहरू हेर्नुहोस्, अरूतिर गएर हेर्नुहोस् यो मेसिन छ कि छैन हेर्नुहोस्, अरू डिस्ट्रिक्टतिर गएर हेर्नुहोस् न। हाम्रो कालेबुङ र दार्जिलिङ डिस्ट्रिक्टमा कहाँ चाहिँ पहिला छ? तपाईँहरूले ढिलो भन्ने कुरा आउनु भएको छ, सर हामी छिटो भयो होला यो विषयमा। तपाईँहरूले अरू डिस्ट्रिक्टमा पनि तपाईँहरूले पेपर न्युजहरू पेपरतिर हेर्नुहोस्, त्यो कहीँ पनि इन्स्टल गरेको छैन मोबाइल हामी जिटिए बाइक। तर तपाईँहरूले ढिलो भन्नुहुन्छ, म चाहिँ छिटो जस्तो लाग्दछ मलाई यो टेक्नोलोजी चाहिँ।
त्यो गर्दाखेरि बाहिरबाट बस्ने नानीहरू छ जतिजना पनि अब डेलिभरी बेसहरू यहाँ आउने गर्ने कुन कुरा गरिँदैछ है कुनैको लागि चाहिँ एउटा गाइडलाइन चाहिँ के तपाईँहरूले पालन त्यो गाइडलाइन्स दिने प्रधानमन्त्री हामी जो प्रधानमन्त्रीले जुन गाइडलाइन्स दिन्छ हामी त्यो गाइडलाइन्स फलो गर्छौँ प्रधानमन्त्रीले गाइडलाइन्स दिनुहुन्छ त्यहाँबाट स्टेटको गाइडलाइन्स म्याचिङ अर्डर निक्लिन्छ त्यहाँबाट हामी जिटिएल त्यसमा फलो गर्छौँ र हामी जिटिएको मान्छेलाई कसरी बचाउनु सक्छौँ त्यो अनुसार हामी काम गर्छौँ। लकडाउनको अवधिमा अटेरी गरेर दोकान लगाउनेहरू विरुद्ध कालेबुङ नगरपालिकाले आज कडा कारबाही गर्दै दोकानहरू बन्द गराएको छ। उक्त विषयमा नगरपालिका अध्यक्ष रवि प्रधानले विस्तृत बताएका छन्। अचानक होइन, हामीले बारम्बार हात जोडेर भनिरहेको छौँ, हामीले हात जोडिरहेको छौँ। एडमिनिस्ट्रेसनले पनि एकदम दिनहुँ यसमा मोनिटरिङ गरिरहेको छ। पुलिस प्रशासन दिनहुँ उहाँको आफ्नो ज्यान बचाउनुलाई कालिम्पोङलाई बचाउनुको निम्ति सबै लागिरहेको छ। हेर्नुहोस्, पुलिस प्रशासनदेखि लिएर हामी एडमिनिस्ट्रेसनदेखि लिएर सबैजना लागिरहेको छ। त्यहाँ र यहाँनिर मौकावादी कतिजनाले चाहिँ के गर्दैछ भने दोकान मजाले खोलेर आज दबाई दोकानमा पनि प्याज आलु बेचिरहेको छ, एटिएमको अगाडि पनि प्याज आलु बेचिरहेको छ, माछा दोकानमा पनि सब्जी र रासिन बेचिरहेको छ। अनि ट्रेड लाइसेन्स खोज्दाखेरि कसैको ट्रेड लाइसेन्सै छैन। त्यसले गर्दाखेरि चाहिँ आज हामीले अस्तिदेखि हात जोड्दैछौँ, दोकान नलाइदिनुहोस्, फुड ग्रेनहरू बेच्नुहोस्, तर एउटा टाइम लिमिट तपाईँहरूले राख्नुहोस्। बिहानको एउटा आफ्टर बिफोर नुनसम्म दोकान लगाएर तपाईँहरूले दोकान बन्द गरिदिनुहोस्। दोकान पनि त्यो पहिला जस्तै डङडुङ खोलेर ओपन बजारमा खुल्ला राखेर नखोलिदिनुहोस् भनेर भनेको। अनि मेन कुरा आज नमिठो लागेको कारण के भन्दाखेरि हामी दिनरात यसरी खटिरहेको छौँ। हेर्नुहोस्, पुलिस प्रशासनदेखि लिएर एडमिनिस्ट्रेसनदेखि हामी म्युनिसिपालिटी दिनहुँ लागिरहेको छौँ, तर यहाँनिर एउटा दोकान खोल्नेले सोसल डिस्टेन्स धरि गरेको छैन। हेर्नुहोस्, सोसल डिस्टेन्समा पनि छैन, उनीहरूले दोकान बेच्नुमा मात्रै उनीहरू खुसी भइरहेको छ। आज हामीले 105 दिनको स्ट्राइकमा केही नखाइकन घरमा बसेर पनि त्यो सक्सेस गऱ्यो भने आज यति 1 महिनाको दिनमा पनि यहाँ मान्छेहरूले चाहिँ दिन डेली दोकान बेचेर दिनहुँ रासिन गर्नु आउने र भिड बनाउने यहाँनिर भइरहेको छ। र यसले गर्दाखेरि भोलिको दिनमा यसमा केही प्रब्लम भनेदेखि यसको निम्ति चाहिँ जिम्मेवार को हुने? त्यति बेला त खालि हामीलाई नै फेरि अम्ली ठुङ्गर्छ, हामीलाई नै अम्ली उठाउने गर्छ। प्रशासनले हेरेन म्युनिसिपालिटी कहाँ गयो भन्ने कुरा गर्छ। तर आज हामी यसरी आउँदाखेरि कतिलाई चाहिँ मन दुख्यो होला, तर मन दुख्यो भन्दामै हामीलाई केही परवाह छैन। किनभने हामीले यत्रो दिनसम्म सम्झाएको, हेर्नुहोस्, यत्रो दिनसम्म हात जोडेको, मेडिकल सपतिर पनि दुनियाँभरको सागसब्जी बेच्दैछ यहाँ। हेर्नुहोस्, अर्को त त्यो कुरा छोडिदिनुहोस्, कस्मेटिक दोकानमा हेर्नुहोस्, कस्मेटिक दोकानमा हाम्रो जिटिए चेयरम्यान गएर पनि यहाँ हुँदाखेरि अनि थापाजीले पनि रिक्वेस्ट गरेको, तर उनीहरूले त्यहाँनिर चाहिँ आँखा छल्नुलाई खालि पोस्टर मात्रै टालेको छ, कोभिडको कारण कस्मेटिक चिजहरू बेच्दिनँ भनेर। तर दोकान चाहिँ डल्लै खुल्ला छ फेरि। हेर्नुहोस्, त्यसले गर्दाखेरि यस्तो आँख मिचोली भएकोले गर्दाखेरि हामीलाई पचेन। सिधै कुरा हेर्नुहोस्, हामी पनि मान्छे हो, हाम्रो पनि फ्यामिली छ, हाम्रो पनि ज्यान हो, हामीलाई पनि चिन्ता छ। त्यसले गर्दाखेरि हामी दिनरात कोही पनि यहाँनिर व्यक्ति थिएन कालिम्पोङमा। हेर्नुहोस्, एकैजना व्यक्ति पनि कोही पनि अहिले निक्लिने मान्छेहरू म सिधै भन्छु, मन दुखाए पनि केही पनि छैन, कटु सत्य भन्दैछु। डे 1 देखि जुन प्रकारले हामीले काम गऱ्यौँ, पोजिटिभ भएको बेलामा यहाँनिर घरबाट निस्कुनु मान्छेलाई साह्रो परेको थियो। घरमा जाँदाखेरि दैलोको अगाडि छाना लगाएर काठ लगाएर ब्यारिकेड गर्ने अवस्था आएको थियो। त्यो टाइममा पनि हामी फ्रन्ट लाइनमा खटेको थियो पुलिस प्रशासन हामी। तर आज हेर्नुहोस्, आज क्वारेन्टाइनबाट घर फर्क्यो भन्ने साथ यहाँ बेसी छाडा भयो। प्रशासनलाई टेरेन, पुलिस प्रशासन गएर गर्दाखेरि एकछिन बन्द गर्छ फेरि खोल्छ। त्यसले गर्दाखेरि हामीले अस्ति नै भनेको थियौँ नगरपालिकाको तर्फबाट यो दोकानहरूलाई चाहिँ हामी ट्रेड लाइसेन्स हेर्छौँ, ट्रेड लाइसेन्स बिना दोकान लाउँदैछ भने त्यसको माथि हामी कारवाही पनि गर्छौँ भनेको थियो। त्यो अनुरूप हामीले आज कतिवटा दोकानमा सामानहरू यताउति अलिअलि भयो, त्यसमा मान्छेले मन दुखाउनु हुँदैन। हेर्नुहोस्, यहाँ मौकावादीले कतिले भिडियो फुटेज गरेर हामीले फ्याँक्दै गरेको देख्यो होला, हामी कराउँदै गरेकोलाई खिचेर यहाँ भाइरल पनि गर्नुसक्छ आज। तर ऊ धुरन्धर व्यक्तिहरूलाई पनि धन्यवाद दिन्छु म, गरिदिनुहोस् भाइरल। तर भोलिको दिनमा यहाँनिर कोभिड-19ले चाहिँ सङ्क्रमित भएर पाहाडमा कालिम्पोङमा चाहिँ लटरममा यहाँनिर ठुलो भयानक स्थिति यहाँनिर भयो भनेदेखि चाहिँ त्यही मान्छेहरू चाहिँ यहाँ जिम्मेवार हुन्छ। हेर्नुहोस्, किनभने हामीले हाम्रो जिम्मा डेली हामीले यहाँ निर्वाह गरिरहेको छौँ, दुनियाँले देखिरहेको छ। हेर्नुहोस्, हामी आफै मपाई भएको होइन, हामीलाई पनि एउटा मन हुन्छ घरमा बस्ने। तर हामी डे 1 देखि हेर्नुहोस् आजसम्म पनि हामी बिहानदेखि खटिरहेको छौँ, रातिसम्म खट्छौँ। दिनमा 300 भन्दा बेसीलाई रासिन बाँड्छु, दिनमा 1200 जनालाई बिहान र बेलुकीको लन्च खुवाउने काम गर्दैछु। जसको घरमा रासिन छैन उनीहरूलाई रासिन दिने काम गर्दैछु। क्वारेन्टाइनबाट फर्केको मान्छेको लागि चुल्हा चौकाको लागि ग्यास धरि हामीले दिँदैछु। तर हामीलाई नराम्रो भन्ने यस्तो गरिरहेको छ। तर हामी आज कडा शक्ति गर्दाखेरि अलिकति शक्ति लगाएर अलिकति दोकान गर्दाखेरि मन दुखेको छ भनेदेखि
तपाईँहरूलाई म यहाँनिर यो मिडियाको तर्फबाट तपाईँहरूलाई म एकदम तपाईँहरूलाई मन दुख्यो भनेर म यहाँ माफी पनि माग्दिनँ। किनभनेदेखि यो कालिम्पोङ मेरो पनि हो, यो कालिम्पोङ तपाईँको र हाम्रो हो। यसलाई जो बचाउनुको निम्ति सम्पूर्ण एक भएर गर्नुपर्छ। क्रामाक्पा कालेबुङ आञ्चलिक समितिको तर्फबाट कोभिड-19लाई लिएर विभिन्न माग अनि सुझावहरू गत 11 अप्रेलमा नै जिटिए समक्ष राखिएको तर अहिलेसम्म कार्यरूपमा नभएको बताउँदै क्रामाक्पा नेता किशोर प्रधानले आफूहरूको उक्त सुझावबारे आज प्रकाश पारेका छन्। हामीले विगत 11 तारिकको दिन जिटिएका प्रशासक श्री अनित थापालाई एउटा पत्र व्यवहार गरेको थियौँ 3 सूत्री मागलाई लिएर र आज मोटामोटी 14 दिन जस्तो बितिसक्दा पनि त्यो कार्यान्वयन भएको हामीले थाहा पाएका छैनौँ। जहाँसम्म 1 नम्बर जुन चाहिँ माग थियो यो माग चाहिँ के थियो भने जिटिएले जुन चाहिँ इन्फ्रारेड थर्मल स्क्यानर राख्ने जुन प्रपोजल राखेको थियो एउटा सिमलबारी र एउटा चित्रेमा र हामीले भनेको थियौँ कि यो दुईटा क्षेत्रमा राख्दाखेरि सम्पूर्ण जिटिए क्षेत्र यसले के अरे कभर गर्दैन कि जस्तो नेसनल हाइवे लाट सिटोङ मङ्पू तपाईँको टिस्टा भ्याली तपाईँको पेसोक टक्लिङ सोरेङ मङमाया ग्लेनबोन लामाटा गोरुबथान रङ्गू जलडाका यो सबै क्षेत्रहरू कभर हुँदैन, नेसनल हाइवे क्षेत्र कभर हुँदैन। त्यसले गर्दाखेरि सिबोकमा राख्नुपर्छ एउटा भनेको थियौँ र अर्को चाहिँ सिमुलबाडीमा राखे तापनि तपाईँको मिरिकलाई कभर गर्नुपर्छ भनेर भनेको थियौँ तर त्यो हुन सकेन। उहाँले सिमुलबाडीमा चाहिँ इन्स्टल गर्नुभएछ र जहाँसम्म सुनेको 4 माइलमा कि अथवा 3 माइलमा इन्स्टल गर्नु हुँदैछ भनेर सुनेको। त्यसको चाहिँ अब हामी एक प्रकारले चाहिँ जिटिए क्षेत्रको जिटिए प्रशासनले चाहिँ सहरी क्षेत्रलाई मात्रै सुरक्षा दिएर ग्रामीण क्षेत्र अथवा अन्य क्षेत्रहरूलाई चाहिँ अनदेखि गरेको हामीले महसुस गरिरहेका छौँ। यसको हामी निन्दा गर्छौँ र हाम्रो जुन प्रपोजल अनुसार उहाँहरूले काम गरिदिया जाओस्। अर्को कुरो प्राथमिक स्वास्थ्य केन्द्रतिर अहिले साधारण मानिसलाई उपचार गर्न जानु असुविधा भइरहेको छ किनभने डक्टरहरूले फिजिकल चेकअप गर्नु सकेको छैन। हामीलाई जहाँसम्म जानकारी आइन्छ पिपी किट नभएको कारणले गर्दा फिजिकल चेकअप गर्नु नसकेको नै हुनसक्छ। यसले गर्दाखेरि ज्वरो खोकीलाई लाबर नलगाइकन प्रेसरलाई पनि मेसिन नलगाइकन उनीहरूले खालि बाहिरबाट हेरेर दबाई मात्रै दिने काम गरिरहनु भएको छ। र यो कुरो पनि हामीले जो पत्रमा लेखेको थियौँ कि समस्त प्राथमिक पाठशाला अथवा ब्लक हेल्थ सेन्टरतिर पिपी किट उपलब्ध गराउनुपर्छ भन्ने कुरोहरू पाएको थियो। अनि अर्को कुरो चाहिँ तपाईँको के अरे किसान क्षेत्रका मानिसहरूलाई पनि योपालि धेरै असुविधा भएको छ, आफ्नो उब्जनीहरू बिक्री गर्नु पाएको छैन, उनीहरूलाई पनि हेर्नुपर्छ भनेर हामीले भनेको थियौँ। र अहिले अझै एड गरेर जाँदाखेरि लकडाउनको क्रम कन्टिन्यू बढेर जाँदाखेरि एउटा यसो देखिँदैछ होटल बिजनेसम्यान टुरिज्म के अरे व्यापार गर्ने मानिसहरूलाई पनि धेरै असुविधाहरू परिरहेको छ। होटलको मालिक टुर अपरेटरहरू है तपाईँको गाडी चलाउनेहरूदेखि लिएर होटलको कर्मचारीहरूदेखि लिएर सबैलाई असुविधा भयो, तिनीहरूलाई पनि हेर्नुपर्छ। अझै अर्को कुरो इम्पोर्टेन्ट कुरो के छ भने तपाईँको अब भारत सरकारले राज्यको विभिन्न ठाउँतिर जहाँ जहाँ कोभिडको सङ्क्रमण बढ्ने छाँटकाट दिएको छ अथवा बढेको छ ती राज्यतिर सेन्ट्रलको इन्टेरियर मिनिस्ट्रियल टिम पठाउने कामहरू गरिरहेको छ। हुन त कालिम्पोङमा जुन कोभिडको सङ्क्रमण अहिले छैन है तर पनि राज्य सरकारले केन्द्र सरकारले यो पठाउने मा कालिम्पोङ जिल्लालाई पनि उहाँले सामेल गरेको छ, दार्जिलिङ जिल्लालाई पनि सामेल गरेको छ है। तरै तापनि अब पठाउँदैछ भने हामीले यसलाई हाम्रो पक्षमा है एउटा पोजिटिभ हिसाबले हामीले यसलाई वेलकम गरौँ है। सुरुमा त राज्य सरकारले यसको विरोध गरेको थियो तर फेरि होम चिफ सेक्रेटरीले मिटिङ सिटिङ गरेर यसलाई वेलकम गरेको छ है। जहाँसम्म सुन्नुमा आउँदैछ उत्तर बङ्गालको टिम ले कालिम्पोङ र दार्जिलिङ अहिलेसम्म भ्रमण गरेको छैन है। आज भोलितिर भ्रमण गर्ने हामीले जानकारी पायौँ है। यसको निम्ति अब हामी के अरे तपाईँको अपिल गर्छौँ जिटिए प्रशासनलाई, हामी अपिल गर्छौँ दार्जिलिङ जिल्ला प्रशासनलाई, कालिम्पोङ जिल्ला प्रशासनलाई यो सेन्ट्रल टिमलाई राम्रो प्रकारले के अरे आफ्नो इलाकामा भिजिट गराउँ है। हाम्रो जे के अपुगहरू छ त्यो अपुगहरूलाई हामीले पूर्ति गर्नुपर्छ किनभने यो लडाइँ चाहिँ एउटा राज्यमा कम्ती भएर अर्को राज्यमा एउटा राज्यमा कम्ती हुँदा नै यो लडाइँ चाहिँ हाम्रो सकिन्छ भन्ने कुरो होइन। यो त स्प्रेड भएर जाने के अरे बिमारी भएको कारणले गर्दाखेरि
तपाईँको डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को के अरे कानुन अनुसार केन्द्रले विभिन्न राज्यमा यस्तो टिम पठाएको छ। यसले गर्दा हाम्रो क्षेत्रमा यो टिम आओस्, आएर हाम्रो जुन असुविधाहरू छ यो असुविधा हाम्रो देशको के अरे सरकारले, केन्द्रको सरकारले, जो सरकार हाम्रो पनि हो ऊ सरकारले सरकारमा यो कुरो पुगोस् अनि हाम्रो जुन चाहिँ असुविधाहरूले उहाँहरूले फुलफिल गरोस्। यो भिजिट उनीहरूले राजनीतिक हिसाबले राजनीतिक प्रेरित भिजिट मात्रै हुनु हुँदैन भन्ने हामी यो पनि कुरा उल्लेख गर्छौँ कि यो भिजिटले चाहिँ एउटा साधारण जनताले फाइदा पाओस्, जसको निम्ति दार्जिलिङ क्षेत्रमा पनि कोभिडले चाहिँ बेसीभन्दा बेसी सङ्क्रमणहरू के अरे गर्न नसकोस् है। अब यसको निम्ति हाम्रो दार्जिलिङ जिल्ला समष्टिका सांसद आदरणीय राजु विष्टजीले जुन प्रकारले दिल्लीमा बसेर काम गर्नु भइरहेको छ है, त्यो कामको प्रतिफल नै यो हो जस्तो हामीलाई लाग्छ है। किनभने उहाँको दायित्व हो दार्जिलिङ समष्टिमा कसरी कोभिड-19 सँग लडाइँ गरेर हाम्रो यहाँको समस्याहरू दिल्लीसम्म पुर्याएर दिल्लीबाट कसरी सहयोग हामीले पाउनु भन्ने कुरोहरू उहाँले गरिरहनु भएको छ। यसले गर्दाखेरि यो कुरोहरूमा हामी सबैले एउटा राजनीतिदेखि अलिक माथि उठेर हामीले सोच राखेर काम गर्नुपर्ने छ। हुनु त अन्तिम लडाइँ लड्ने चाहिँ फ्रन्ट वारियर भनेको चाहिँ स्वास्थ्य कर्मीहरू, हस्पिटलको चिकित्सक भयो, नर्स भयो है, स्वास्थ्य कर्मीहरू भयो, सफाई कर्मीहरू भयो। उहाँहरूलाई त स्यालुट नगरिकन सकिन्न। सरकारले त व्यवस्था मात्रै बनाउँछ, तर फ्रन्ट लाइनमा गएर फ्रन्ट वारियरको हिसाबमा काम गर्ने चाहिँ स्वास्थ्य कर्मीहरू नै हो। उहाँहरू बिना चाहिँ यो लडाइँ सम्भव छैन। अनि स्वास्थ्य कर्मीहरूको पनि जुन असुविधाहरू छ त्यो असुविधा पनि सरकारले फुलफिल गर्नुपर्छ है। उहाँहरू सुरक्षित भयो भने मात्रै जनता सुरक्षित हुनु सक्छ भन्ने हाम्रो धारणा छ। अनि हामी यसै को माध्यमबाट हामी सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, नर्स, सबै कर्मीहरूमाथि हामी उहाँहरूको कार्यप्रति हामी नतमस्तक छौँ। हामी उहाँहरूलाई अभिनन्दन गर्दछौँ। धन्यवाद। दार्जिलिङ सांसद राजु विष्टले हाल केन्द्रको अन्तर मन्त्रालय दलको भ्रमणको कारण पश्चिम बङ्गालमा धेरैवटा कुरामा सुधार आएको दावी गरेका छन्। नमस्कार मित्रों, पिछले कुछ दिनों से कोरोना वायरस महामारी को लेकर के पश्चिम बंगाल में विवाद का क्रम चल रहा है। मैं कहता हूं ये विवाद अच्छे के लिए हुआ और इस विवाद के कारण पश्चिम बंगाल का भला होगा। इस विवाद के कारण पश्चिम बंगाल की आम जनता का भला होगा और इस विवाद के कारण देश का भला होगा। जहां पहले पश्चिम बंगाल की सरकार चीन की पदचिन्हों पे चल रही थी, वहीं केंद्र की टीम जब पश्चिम बंगाल पहुंची उसके बाद पश्चिम बंगाल की स्थिति स्पष्ट हो रही है। अब सही आंकड़े सामने आ रहे हैं। जहां पहले लोगों को राशन नहीं मिल रहा था, अब पीडीएस राशन बंटवारे के सरकारी सर्कुलर इशू हो रहे हैं। जहां पहले बहुत थोड़े टेस्ट हो रहे थे, अब टेस्ट की मात्रा भी बढ़ाई जा रही है। जहां पहले बाजारों में हजारों की भीड़ इकट्ठा हो रही थी, अनावश्यक चीजों की खरीदारी हो रही थी, अनावश्यक चीजों की दुकानें खुली हुई थी, अब प्रशासन सख्ती दिखा रहा है। यही प्रशासन पहले लाचार दिखता था। मैं कहता हूं जो कुछ भी हुआ ये पश्चिम बंगाल के भले के लिए हुआ और पश्चिम बंगाल की जनता को यह अधिकार है और जनता जानना चाहती है सही आंकड़े क्या है, सही स्थिति क्या है, और इस अधिकार को कोई नहीं छीन सकता। यहां तक कि वहां की सरकार भी इसे उनसे वंचित नहीं कर सकती। मैं पश्चिम बंगाल सरकार से आज भी यही निवेदन करूंगा कि जो भी टोली जो कुछ भी सुझाव देगी, हम सबको उसे पॉजिटिव लेकर के उसको इम्प्लीमेंट करने की आवश्यकता है। तभी हम एक होकर के सही ढंग से, सही तरीके से इस कोरोना वायरस से लड़ पाएंगे। जय हिंद, जय भारत। कालेबुङ एनजिओ नेटवर्कले सुदूरवर्ती क्षेत्रहरूमा राहत सामग्री वितरण गर्ने क्रमलाई जारी राख्दै भोलिदेखि सुदूर क्षेत्रहरू जाने भएको छ। 2 दिन लगाएर जाने सुदूर क्षेत्रहरूको विवरण एनजिओ नेटवर्कका सदस्य आनन्द लोखटियाले दिएका छन्। हाम्रो क्याङ्गन एक्टिभ रिलिफको जुन चाहिँ डिस्ट्रिब्युसन छ
त्यो चाहिँ भोलि फर्स्ट स्टार्टिङ हाम्रो याङमकुमबाट हुनेछ। यो हाम्रो 41 नम्बर समष्टि 42 नम्बर समष्टिमा जुन चाहिँ याङमकुममा हाम्रो पन्बु बस्ती छ त्यसमा चाहिँ हाम्रो विकलाङ घरहरू मोटामोटी छ। उहाँ विकलाङको म्याक्सिमम फ्यामिलीहरू भएकोले गर्दाखेरि त्यहाँ हामी 42 फ्यामिलीजहरूलाई चाहिँ भोलि त्यहाँ हामी रासिन वितरण गर्नेछौँ। त्यसको पछि हामी त्यहीँबाट फेरि अर्को जुन चाहिँ सेकेन्ड पोइन्ट छ हाम्रो घिस फरेस्ट बस्ती, त्यहाँ चाहिँ त्यहाँ 2टा गाउँ छ। त्यो चाहिँ लेस खोला पारी हामी जानुपर्छ, त्यो खोला नागेर जानुपर्छ। त्यो एरियामा चाहिँ हाम्रो मोटामोटी 54 हाउसेसहरू छ र त्यहाँको जुन चाहिँ रासिन वितरण गरिसकेपछि चाहिँ हामी फेरि थर्ड चाहिँ हामी जानेछौँ गोरुबथानको शेर्पा गाउँमा, जहाँ हाम्रो त्यहाँ 22 हाउस होल्डलाई हामी वितरण गर्नेछौँ। र त्यसको पछि चाहिँ फेरि हाम्रो लास्ट जुन चाहिँ भोलिको जुन चाहिँ पर्सिको एउटा लास्ट प्रोग्राम जुन चाहिँ छ 86 फ्यामिलीलाई गर्नेछौँ। यो हाम्रो भोलिको डिस्ट्रिब्युसन प्रोग्राम छ। यसरी आफूहरूले बाँडिरहेको राहतको निम्ति सहयोग प्रदान गर्ने सबै व्यक्तिविशेष र सङ्घ संस्थाहरूलाई एनजिओ नेटवर्कका अध्यक्ष निरेश मुखियाले कृतज्ञता प्रकट गरेका छन्। कालिम्पोङ सबै जति पनि हाम्रो वेल विशेसहरू छ, हाम्रो कालिम्पोङको सम्पूर्ण एनजिओहरूको यो सङ्गठन कालिम्पोङ एनजिओ नेटवर्कलाई तपाईँहरूले सपोर्ट गरिरहनु भएको, प्रेम गरिरहनु भएको र हाम्रो यो सानो पहलमा तपाईँको सबैको निरन्तर सपोर्ट रहेकोमा हामी कालिम्पोङका सम्पूर्ण एनजिओहरू काङ्गन तपाईँहरूपट्टि धेरै आभारी छौँ, तपाईँहरूको आभार व्यक्त गर्दछौँ। र यो कतिपय इन्डिभिजुअल्सहरू अर्गनाइजेसन्सहरू छ जसले हामीलाई सेल्फलेसली सपोर्ट गर्नुभएको छ र उहाँ कतिजनाको हामी नाम मेन्सन नहुने बित्थामा हामीले चाहेर हामीले उहाँले कतिपय धेरै इन्डिभिजुअल्सले उहाँहरूको नाम नलिने हामीले उहाँलाई स्ट्रिक्ट इन्स्ट्रक्सन्स हामीले दिनुभएको थियो। तर भए पनि हामी हाम्रो ग्रेटिट्युड हामीले एक्सप्रेस गर्नै हामी पर्ने, हामी जति आवश्यकता हामीले नै देखेको कारणले गर्दा हामी कतिजना इन्डिभिजुअल्सहरू विशेष गरी हाम्रो कालिम्पोङका विधायिका श्रीमती सरिता राई, चिल्ड्रेन्स फेथोम ले हामीलाई यो फुड ग्रेन्समै धेरै सपोर्ट गर्नुभएको छ र उहाँहरूपट्टि पनि हामी आभारी छौँ। सिस्टर्स अफ सेन्ट जोसेफ अफ क्लुनी उहाँहरूले हामीलाई फुड ग्रेन साथसाथै सम्पूर्ण यो जति पनि तपाईँहरूले हाम्रो यो रिलिफ प्याकिङ भएर निक्लिरहेको छ हाम्रो है, एकवटा फ्यामिलीलाई इन्डिभिजुअली हामीले सबै सामग्रीहरू सबै अलग प्याकिङ गरेर एउटा ठुलो प्याक गरेर हामीले उहाँहरूलाई वितरण गर्नमा हामी सफल भइरहेको छौँ। र यो सफल हुनुमा सिस्टर्स अफ सेन्ट जोसेफ अफ क्लुनीको ठुलो योगदान छ। उहाँहरूले नै डे 1देखि जति पनि हाम्रो वितरणहरू छ उहाँहरूले यो प्याकिङ गरिदिनु भएको छ र उहाँहरूले फुड ग्रेन साथसाथै पनि उहाँहरूकोबाट कन्ट्रिब्युसन भएको छ, मोनेटरी वाइज पनि उहाँहरूकोबाट कन्ट्रिब्युसन भएको छ। र हाम्रो सिस्टर्सहरूपट्टि हामी कालिम्पोङ एनजिओ नेटवर्क हामी धेरै आभारी छौँ उहाँहरूपट्टि। त्यसको साथसाथै सेन्ट टेरेजास चर्च उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। मिस्टर सन्दीप जैन है, उहाँ एकजना व्यक्ति यस्तो हुनुहुन्छ जसले चाहिँ उहाँ एकदमै नक्सामा आउनु चाहनुहुन्न, तर डे 1देखि नै जबदेखि यो कोभिडको रिलिफ हामी काङ्गनले यसमा पहल गरेको छौँ र यसमा थालेको छौँ, यसमा डे 1देखि नै हाम्रो सन्दीप दाजु हामीसित हुनुहुन्छ र उहाँले सबै तरिकामै इन क्यास इन काइन्ड फिजिकली पनि उहाँ हामी साथसाथै रहेर हामीलाई सहयोग गर्नुभएको छ। र हामी सन्दीप दाजुपट्टि हामी कालिम्पोङ एनजिओ नेटवर्क एसएसपी सिमिक, मिस्टर विशाल प्रसाद, मिसेस युडेन भुटिया, त्यो सँगसँगै हाम्रो इगल्स नुडल फ्याक्ट्री को भाइले हामीलाई उहाँ धेरै हाम्रो जति यो रिलिफ गइरहेको छ हाम्रो जति यसमा उहाँले आफ्नो सहयोग गर्नुभएको छ र उहाँको नुडल्स हामीले यो एज पार्ट अफ द रिलिफ उहाँको नुडल्समा सबै हामीले नुडल्स हालेर पठाउँदाखेरि रुरल एरिया रिमोट एरियाजमा हामीले यो नुडल्स वितरण गर्दाखेरि जति पनि यो फ्यामिली निडी फ्यामिलीहरू एकदमै उहाँले आभार व्यक्त गरेको छ यो नुडल्स पाएर पनि। र हामी इगल्स नुडल फ्याक्ट्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ। 3 C's आइरेन आन्टी अभिषेक उहाँले हामी विशेष गरी भोलिको जुन चाहिँ हाम्रो यो लामो यात्रा छ जुन चाहिँ हाम्रो यो राहत वितरणमा उहाँले ब्रेड सप्लाई गर्छु भनेर उहाँले आश्वासन दिनुभएको छ र त्यस आश्वासनप्रति पनि हामी आभारी छौँ। र साथसाथै
हामी कन्स्टेन्टली दार्जिलिङ इनिसिएटिभ वा हाम्रो पार्टनर भएर हामी काङ्गोनलाई हामीले यो पिपिई दिएर सहयोग गर्नुभएको छ र हामी भोलि जति पनि यो रिमोट एरियाजमा जाँदाखेरि यो हेल्थ वर्कर्स डिस्पेन्सरिजमा सबै हामीले गरेर पिपिईहरू साथसाथै ग्लोभ्स मास्कहरू पनि हामीले वितरण गर्ने भएको छ र ग्लोभ्सहरू पनि धेरै सेल्फ हेल्प ग्रुपहरूले बनाइदिइरहनु भएको छ र त्यसको लागि हामी जति पनि काङ्गोनलाई सपोर्ट गर्नुभएको छ र हामीले तपाईँहरूको सपोर्टले तपाईँहरूको सहयोगले र हाम्रै जति पनि 18 पार्टनर मेम्बर एनजिओस छ हाम्रो यो कालिम्पोङ एनजिओ नेटवर्कभित्र उहाँहरूको यो कन्स्टेन्ट सपोर्टले गर्दाखेरि हामीले रिलिफ वितरण गर्ने हामी सफल बनेको छौँ र अझै पनि यो लकडाउनको अवधिभित्र हामीले अझै कतिवटा लिस्टहरू अझै आएको छ हाम्रोमा र तपाईँहरूको सपोर्टले हामीले अझै यो हाम्रो रिलिफलाई अगाडि बढाएर लाने हामीले जति सपोर्ट हामीले इन्करेजमेन्ट र साहस पाएको छौँ त्यसको लागि हामी तपाईँ सबैजनापट्टि हामी धेरै धन्यवादी छौँ र त्यसरी हामीले सपोर्ट पाउँछौँ भनेर हामीले आशा पनि गरेको छौँ। यसरी आफूहरूको माध्यमद्वारा कसैले पनि गरिब दुखीहरूलाई सहयोग गर्न चाहेको खण्डमा सहयोग गर्नेहरूले एनजिओ नेटवर्कलाई सम्पर्क गरिदिने अनुरोध एनजिओ नेटवर्कका सदस्य एरोन योन्जनले गरेका छन्। तपाईहरुलाई थाहा छ कि कालिम्पोङ एनजिओ नेटवर्कले यो कोभिड-19 को जुन महामारीको समय छ त्यसको सुरुको दिनदेखि नै हामीले जो निडी फ्यामिलिजहरू छ जसलाई जरुरत छ उनीहरू कहाँ पुगेर उनीहरूलाई रासन दिने कार्य हामीले गरिराखेका छौँ अनि यसमा पनि अब अघि हाम्रो प्रेसिडेन्टले भने जस्तो सबैजना अगाडि आएर हामी मार्फत उहाँहरूलाई सपोर्ट गरिराखेको कुरा जानकारी गरायौँ। त्यस्तै अझै पनि धेरैजना यस्तो मानिसहरू हुनुहुन्छ जसले चाहिँ कालिम्पोङ एनजिओ नेटवर्क मार्फत ती गरिबहरूलाई जो निडेड फ्यामिलिज छ निडी फ्यामिली छ उनीहरू कहाँ पुग्न चाहनुहुन्छ भने कालिम्पोङ एनजिओ नेटवर्कलाई सम्झना गर्न सक्नुहुन्छ किनभने अहिलेसम्ममा हामीले मोर देन 500 हाउस होल्डमा पुगिसकेका छौँ अनि एकदमै रिमोट भिलेजेसमा पनि दुर्गम क्षेत्रहरूमा पनि पुगेर हामीले जुन कुरो सक्छौँ त्यो कुरो गर्ने र दिने प्रयास गरिराखेका छौँ अनि अझै धेरैजना मान्छेहरू जो हुनुहुन्छ तपाईँले हामीलाई सम्झना गर्न सक्नुहुन्छ कि हामी मार्फत तपाईँको सहयोग तपाईँको जुन सपोर्ट हुन्छ त्यो सपोर्ट उनीहरूले गर्न सक्नुहुन्छ। पुलिस प्रशासनद्वारा घरबन्दी राखिएको अलिपुरद्वार भाजपा सांसद जोन वार्डाले आज गान्धीगिरीको पाइला अपनाउँदै पुलिस कर्मीहरूलाई खदा लगाएर आभार प्रकट गरेका छन्। अलिपुरद्वार बीजेपी सांसद जोन वार्लालाई पुलिसले 12 अप्रिलदेखि घरबन्दी बनाएर राखेको छ। सांसद वार्लालाई जस्तै काम परे पनि घरदेखि बाहिर जान नदिन घरको चारैतर्फ पुलिस कर्मीहरू खडा गरिएको छ। पुलिसको कडा निगरानीमा सांसद वार्लालाई घरबन्दीमा राखिएको आज 14 दिन पुगेको छ। यस अवधि सांसद वार्लाले आज गान्धी नीति अपनाउँदै घेराबन्दीको निम्ति खटिएका पुलिस कर्मचारीहरूलाई खदा लगाएर आभार प्रकट गरेका छन्। আপনারা অনেক আমাকে 24 ঘন্টা পহরা দিচ্ছে তার জন্য আপনাকে অনেক অনেক ধন্যবাদ। আমাকে ত্রাণও দিচ্ছেন না আপনারা, অনেক ভালো কাজ করছেন এটা না। यस अवधि वार्लाले पुलिस अधिकारीसित कुरा गर्दै टिएमसी नेताहरूलाई राहत प्रदान गर्न दिइरहेको तर आफूलाई भने आफ्नो जनता समक्ष पुग्न नदिएको बताउँदै आभार प्रकट गरेका छन्। हमको क्यों देने नहीं दे रहा है आप लोग बताइए तो। आप लोग का आज हमने स्वागत किया इसी कारण के आप लोग 24 घंटा जनता का सेवा में आप लोग लगे हुए पूरा पश्चिम बंगाल पुलिस। आज मुझे जितना आप लोग इतना अच्छा से रखा है, आज 14 दिन हो गया, आज हमको घेराबंदी में रखा है इसलिए आपको बहुत बहुत धन्यवाद। इसी तरह जनता का सेवा कीजिए। आज मुझे आप 14 दिन घेराबंदी करके सेवा किया इसके लिए आप सबको बहुत बहुत धन्यवाद, है ना। बहुत अच्छा काम कर रहा है। जनता का इस समय भूखे का पास आप लोग का पहुंचना चाहिए था, लेकिन आज का दिन में आप लोग हमको 24 घंटा पहरा दे के रखा है। अच्छा बताइए तो टीएमसी का नेता सब ठीक जाके
जनता के पास आप लोग सेवा कर रहे हैं, ठीक है, बहुत अच्छा काम किया, आप लोग को सेवा कर रहे हैं, बहुत अच्छा काम कर रहे हैं, धन्यवाद, बहुत बहुत धन्यवाद। आप इसी तरह जनता का सेवा कीजिए। यस अवधि बार्लाले पत्रकारहरूसित पनि कुराकानी गरेका छन्। उनले पत्रकारहरूसित कुराकानी गर्दै आफूलाई पुलिसले यो जटिल समयमा घेराबन्दी बनाएर राखेको गुनासो अघि राखेका छन्। उनले आफू समक्ष आफ्नो जनताको हर बखत फोन आइरहेको, तर आफू भने त्यहाँ यसरी पुलिस प्रशासनको घेराबन्दीको कारण ती मानिसहरू समक्ष पुग्न नसकिरहेको गुनासो राखेका छन्। দেখেন এত ভালো কাজ করছে, 14 দিন থেকে আমাকে ঘেরাবন্দি করে রাখছে, তার জন্য আমি ওনাদেরকে আজকে ওয়েলকাম করলাম যে আপনারা অনেক ভালো কাজ করছেন জনগণের জন্য, পুরো পশ্চিমবাংলায় ভালো ভালো কাজ করছেন, তার জন্য আমি আজকে আপনাদেরকে ফুলমালা দিয়ে খাদা দিয়ে আপনাকে স্বাগত করলাম যে আপনি ঝড়ে ক্ষতিগ্রস্ত এলাকাকে চান দিতে যেতে দিচ্ছে, আমাকে যাইতে দিচ্ছে না, এখানে বাইরে দিচ্ছে। এই যে দেখেন না আমার বাড়ির পাশে এই গাড়িগুলা এইরকম এইখানে আছে, ওইখানে আছে, ওইখানে আছে, চারদিকে ধরে আছে, আমি যাব কোথায় দিকে? আর টিএমসি এমএলএ শুক্রামুন্ডা ঠিকই গিয়ে দিয়ে আসছে সব জায়গা, কালকে বর্ডার এরিয়াতে খাওয়া দাওয়া দিচ্ছে, আমাকে বাইরে হতে দিচ্ছে না, কি ব্যাপার? আপনার সঙ্গে যোগাযোগ করছে? হ্যাঁ, ওই এলাকার লোকজন আপনার সঙ্গে হ্যাঁ যোগাযোগ করছে, ফোন করছে, কাল রাত্রিবেলা এই ঝড় যখন আসছে বাড়ি ঘর সব নষ্ট হয়ে গেছে, তখন ওরা রাত্রিবেলা ফোন করছে, আর ফোন করে বলতেছে দাদা আসেন আসেন আসেন। আমি যে যাব আমাকে পুলিশ প্রশাসন সহযোগ করছে না, ওইখানে টিএমসি নেতারা ঠিক, এনারা ঠিক ওদের করছে, তার জন্য আমি এনাদেরকে স্বাগত করতে আসছিলাম। চলো। जीटीए पर्यटन विभाग चेयरमैन तथा गोजमोमो कालेबुङ 36 नम्बर समष्टि अध्यक्ष सोनाम याखाले आफ्नो निजी प्रयासमा आफ्नो समष्टिका जरुरतमन्द मानिसहरूलाई आवश्यकीय खाद्य सामग्री सागसब्जी वितरण गरेको छ। जीटीए पर्यटन विभागका चेयरमैन तथा गोजमुङ कालेबुङ जिल्ला 36 नम्बर समष्टिका अध्यक्ष सोनाम याखाले आफ्नो निजी प्रयासमा आफ्ना समष्टिका आवश्यकमन्द मानिसहरूलाई विभिन्न आवश्यक सागसब्जीहरू वितरण गरेको छ। सोसियल डिस्टेन्सिङको नियमलाई पालन गर्दै उनले उक्त सामानहरू वितरण गर्न बुथ बुथमा अनि घर घरमा नगएर आफ्नै घरको परिसरमा सबै कुराहरू प्याकिङ गरेर बुथ कमिटीलाई जिम्मा दिएको छ। बुथ कमिटीले आफ्नो क्षेत्रमा आवश्यक परेका मानिसहरूको चिन्हित गरेर सो सामानहरू वितरण गर्ने उनले बताएका छन्। लकडाउनको समयमा आवश्यकतामा परेकाहरूलाई आफ्नो निजी प्रयासमा यसरी सामानहरू वितरण गर्नुमा उनलाई गोजमोमो केन्द्रीय समिति, जिल्ला समिति अनि युवाहरूको विशेष सहयोग रहेको उनले बताएका छन्। उनले केन्द्रीय समितिका प्रवीण रहपाल, गोजमोमो कालेबुङ जिल्ला समिति सचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ लगायत चेम्बर अफ कमर्सका सचिव सभापति अनिल सिकोल, एडी सिंह सहित आफ्ना समष्टिका सम्पूर्ण युवाहरूलाई कृतज्ञता प्रकट गरेका छन्। उनले लकडाउन यसरी अझै अघि बढेको खण्डमा आफ्नो तर्फबाट आफ्नो समष्टिका मानिसहरूलाई सहयोग गर्न पुनः अघि आउने बताएका छन्। कालेबुङ भेटरन्स क्लब, भुटिया ट्राइबल एसोसिएसन, साख्य गुम्बा अनि फेयरभ्यू कम्पाउन्ड समाजको संयुक्त पहलमा आज कालेबुङ फेयरभ्यू कम्पाउन्डमा विभिन्न राहत सामग्री वितरण गरिएको जानकारी ढेन्डु भुटियाले दिएका छन्। र सधैँ चाहिँ आज फेयरभ्यू कम्पाउन्डमा है हामी अलिकति रिलिफको सामान दिँदैछौँ र यो जुन चाहिँ समाज हाम्रो भुटिया ट्राइबल एसोसिएसन, कालेबुङ भेटरन्स क्लब र साक्य मोनास्ट्री र यो हामी तीनवटा संस्था सँगसँगै फेयरभ्यू कम्पाउन्डको एउटा समाज, यहाँको समाज रहेछ, उहाँले पनि हामीलाई कन्ट्रिब्युट गरेको छ र हामी चारवटा समाज मिलेर अस्ति मनसङ, त्यहाँदेखि पेदोङ, लाभा र आज यहाँ अलिकति फेयरभ्यूमा सानो एउटा अलिकति रूपमा हामीले यो आजको रिलिफ गर्दैछ र भोलि हाम्रो निम्बोङमा छ र त्यसरी हाम्रो गिडाब्लिङ, गुम्बा डाँडा, सुरुक, सन्तापन गर्नेछौँ र आज हाम्रो मेन यहाँ हाम्रो हामीसँग कालेबुङ म्युनिसिपालिटीको भाइस चेयरम्यान भीम अग्रवाल, उहाँ कालेबुङ भेटरन्स क्लबको मेम्बर पनि हो र सँगसँगै हाम्रो भुटिया ट्राइबल
एसोसिएसनका मेम्बरहरू पनि छ हाम्रो यहाँ छिरिङ बहिनी यहाँ बहिनी हो र उहाँको बाहुलीबाट आज यहाँ कतिजना फ्यामिलीहरू आएको छ उहाँलाई सानो एउटा रिलिफको सामान हामी दिन सुरु भइरहेको छ। वर्ल्ड भिजन कालेबुङले आज भालुखोप, साङ्से, मङ्बोल बस्ती आदि ठाउँहरूमा कुल 130 परिवारलाई धीरेन डोले मगर, सिनियर कोअर्डिनेटर नवीन प्रधान अनि कोअर्डिनेटर एन्ड्रु सुब्बाको उपस्थितिमा राहत सामग्री वितरण गरिएको जानकारी नवीन प्रधानले दिएका छन्। अर्कोतिर राहत ग्रहण गर्ने मानिसहरूले वर्ल्ड भिजनप्रति कृतज्ञता प्रकट गरेका छन्। र आजको दिनमा चाहिँ हामीले भालुखोपमा अनि साङ्सेको कतिवटा गाउँमा अनि यहाँनिर मङ्गोल बस्तीमा चाहिँ हामीले आज रिलिफ डिस्ट्रिब्युसन गरिरहेछौँ र यो चाहिँ विषय हामी सेलेक्सन चाहिँ जो चाहिँ माइग्रेन्ट फ्यामिली होस् अनि जसको रासन कार्ड बनेको छैन र रेन्टेडमा बस्नेहरूलाई चाहिँ हामीले सेलेक्ट गरेर चाहिँ यो फर्स्ट फेजमा चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गरिरहेछौँ र एउटा फ्यामिलीलाई हामीले 25 केजीको चामल अनि 3 केजी दाल अनि 2 केजी न्युट्रेला अनि 2 लिटर तेल दिएर चाहिँ हामीले अनि 2 केजी चाहिँ मुसुर दाल दिएर चाहिँ हामीले उहाँलाई सहयोग पुऱ्याइरहेको छौँ। हामी भालुखोपवासी हामी वर्ल्ड भिजनका म्यानेजर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कारण हाम्रो भालुखोपमा बसोबास गर्ने जम्मा 80 घरलाई वर्ल्ड भिजनद्वारा सरले है जसको रासन कार्ड छैन, जो राम्रोसँग अहिले बस्नु सकेको छैन र उहाँको पनि कति जग्गा खानेपिनाहरू नभएको कारणले गर्दा चाहिँ आज उहाँले हाम्रो 80 घरलाई चाहिँ केही सामग्रीहरू दिइरहनु भएको छ। त्यसको लागि हामी सरलाई सँगसँगै सरका सबै सम्पूर्ण टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्ते, आज म मङ्गल बस्तीको भिलेज कमिटीको थ्रुबाट वर्ल्ड भिजन इन्डिया एपी हिमालयलाई धन्यवाद दिन चाहन्छु कि आज उनीहरूको थ्रुबाट यस गाउँमा भएका निम्नवर्गीय परिवार जजनाहरू रेन्टमा बसेका छन्, बाहिरबाट आएर जसको रासन कार्डहरू छैनन् उनीहरूलाई वर्ल्ड भिजनको थ्रुबाट आज यस केही रासिनहरू उपलब्धि गराएको छ। किनभने यो चाहिँ एकदमै उनीहरूको लागि ठुलो सहयोग हुन्छ यस कोभिड-19 को यस कोरोनाको यस उयसमा एपिडेमिकमा र हामी वर्ल्ड भिजनलाई धन्यवाद चढाउँदछौँ। नमस्ते, तपाईँहरूलाई धेरै धन्यवाद हामी भन्न चाहन्छौँ किनभने तपाईँले यो रासिन प्रोभाइड गरिदिनु भएकोमा हामीलाई धेरै सहायता भएको छ। अनि किनभने हाम्रो रासन कार्डहरू पनि थिएन अनि यसले गर्दा तपाईँहरूले हामीलाई यो 1 महिना जतिको लागि रासिनहरू दिएकोमा हामी धेरै धेरै हामी यहाँ मङ्गल बस्ती यहाँ जति पनि रेन्टमा बसेकोहरू जति पनि छ रासन कार्ड नभएकोमा तपाईँहरूले धेरै सहायता गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दछौँ। मुस्लिमहरूको पवित्र रमजान महिना आरम्भ भएको कुरालाई मध्यनजर गर्दै कालचिनी क्षेत्रको मस्जिद लगायत मुस्लिम समाजलाई समेटेर कालचिनी बिडिओ कार्यालयमा एक संयुक्त प्रशासनिक बैठक सम्पन्न भएको छ। आजबाट मुस्लिमहरूको पवित्र रमजान महिना आरम्भ भएको कुरालाई मध्यनजर गर्दै कालचिनी क्षेत्रको 9वटा मस्जिद लगायत 11 मुस्लिम समाजलाई समेटेर कालचिनी बिडिओ कार्यालयमा एउटा संयुक्त प्रशासनिक बैठक सम्पन्न भएको छ। सो बैठकमा अलिपुरद्वार एसडिपिओ कुतुबुद्दिन खान लगायत कालचिनी बिडिओ भूषण शेर्पा, कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य एवं मुस्लिम प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बैठकमा रमजानको पवित्र महिना आजदेखि नै सुरु भएकोमा प्रथम सबैलाई रमजानको शुभकामना आदान प्रदान प्रशासनिक स्तरबाट एसडिपिओ कुतुबुद्दिन खान र बिडिओ भूषण शेर्पाले गरेका थिए। वर्तमान समय वैश्विक महामारी कोरोनाले सङ्कटग्रस्त बनेकोले यसको सङ्क्रमणबाट बाँच्न सामाजिक दूरीको नियम अनिवार्य रहेको र तमाम मुस्लिम समुदायले यो रमजान पालन गर्दा भिडभाड नगरी नमाज अदय गर्ने र कालचिनीका मुस्लिम समुदायले देशलाई एउटा असल उदाहरण प्रस्तुत गर्ने एसडिपिओ कुतुबुद्दिन खानले मुस्लिम समाजप्रति आग्रह गरेका छन्। बुलाया था कालचिनी ब्लॉक डेवलपमेंट ऑफिस में, जहाँ पे जो मुस्लिम समाज के लोग हैं उनको बुलाया गया था, क्योंकि आप जानते हैं कि कल से रमज़ान शुरू हो रहा है और आज से तरावी भी शुरू हो जाएगी। तो ये जो कोरोना वायरस का जो माहौल अभी चल रहा है, जिसमें बार बार गवर्नमेंट और हमारे जो ऑनरेबल सीएम मैडम जो हैं वो जिस तरीके से लोगों के बीच में आके और लोगों को एक ये मैसेज दे रही हैं कि सोशल डिस्टेंसिंग मेंटेन करने के लिए और हाइजीन मेंटेन करने के लिए और गैदरिंग नहीं होना चाहिए, तो यही इसी को लेके हम लोग ये कर रहे हैं। चूँकि रमज़ान में अक्सर देखा जाता है कि जो अफ्तार का टाइम होता है
या जो तरावी का वक्त होता है उसमें लोग नमाज़ पढ़ते हैं, जो लोग बहुत भीड़ इकट्ठा होती है, तो हम लोगों ने उनसे एक रिक्वेस्ट किया है कि ऐसा ना करें, अपने अपने घरों में रहें और अपने अपने घरों में नमाज़ पढ़ें और सोशल डिस्टेंसिंग मेंटेन करें। अगर अफ्तार के लिए जो है अगर कुछ बाज़ार में जाके कुछ ख़रीदना भी हो तो वो दूरी मेंटेन करें। जो प्रशासन जो गवर्नमेंट ऑफ वेस्ट बंगाल जो करना चाहती है वो करें और मुझे उम्मीद है कि कालचिनी के लोग एक अच्छा एग्जाम्पल सेट करेंगे और जो एक हेल्दी समाज जो हम लोग चाहते हैं, जो हमारी सीएम मैडम चाहती है, उसमें हम लोग कामयाब होंगे। थैंक यू। मुस्लिम समाजको पक्षबाट मोहम्मद अब्बासले कालचिनी क्षेत्रका 9वटा मस्जिद र 11 मुस्लिम समाजले सरकारी स्वास्थ्य निर्देशलाई पालन गर्ने वचन दिँदै कोरोना महामारीको यस घडीमा अवश्य पनि रमजानलाई सामाजिक दूरीको नियम पालन गर्दै सम्पन्न गर्ने जनाएका छन्। रमजान को लेकर के बैठक ये हुआ जो बीडीओ साहब का उद्योग से बीडीओ साहब ने मीटिंग बुलाया और थाना का ओसी, कालचिनी थाना का ओसी और साथ में डीएसपी साहब भी आए थे। तो हम लोगों को ये बताया गया जो रमज़ान का महीना हो, चाहे कोई भी महीना हो, चाहे त्यौहार कोई भी हो, जब तक ये कोरोना वायरस जब तक नहीं जाता है हम लोग कोई किस्म का भीड़ भड़का कहीं पर ना करें और नमाज जो है हम लोग अपने अपने घरों में पढ़ें, मस्जिद में एक जमात के साथ पूरा भीड़ ना करें। तो ये तो ऑलरेडी समाज से हम लोगों ने बहुत पहले डिसीजन ले चुका है, क्योंकि ये किसी एक कम्युनिटी का लड़ाई नहीं है, ये पूरे देश का लड़ाई है, हर आदमी का लड़ाई है। इसलिए हम लोगों ने पहले से ही मस्जिद में हम लोगों ने दूरियां बनाना शुरू किया है। रमज़ान का महीना तो साल में एक बार आता है, लेकिन हम लोग का जुमा जो होता है उससे भी बड़ा ईद होता है, वो जो हर हफ्ता जुमा का नमाज हम लोग पढ़ते हैं, उसको भी हम लोगों ने ब्रेक कर दिया है। और चाहे जुमा का नमाज हो, चाहे जमात का नमाज हो, चाहे ईद का नमाज हो, हम लोग ऑलरेडी इसको बैंड कर चुका है। हम लोग अपने अपने घरों में पढ़ेंगे और मस्जिद को आबाद रखना है, इसलिए मस्जिद का इमाम और 2-4 आदमी जो लोग हैं वो लोग मस्जिद के अंदर सोशल डिस्टेंस बना करके मस्जिद में नमाज़ पढ़ेंगे और कोई किस्म का भीड़ भड़का मस्जिद में नहीं होगा। ये एश्योरेंस हम लोग भी अब पूरे हम लोग का 9 मस्जिद है और 11 कमेटी है, सबके तरफ से हम लोगों ने एश्योरेंस दिया है हम लोगों ने डिपार्टमेंट को। और एक बात मैंने और एक चीज़ बोला है कि ये तो आप लोगों ने मीटिंग किया है, लेकिन हम चाहता है ये टोटल पॉलिटिकल लीडर्स एवं क्या बोलते हैं ट्रेड यूनियन का लीडर को लेकर के एक मीटिंग होना बहुत ज़रूरी है। काहे कि अगर भगवान ना करे, चाहे खुदा ना करे कि कोई किसी का मौत हो जाए, अगर मौत हो जाता है तो इस टाइम में गलत चाहे अगर ऐसे भी बीमारी से मरता है तो गलत किस्म का अफवाह उड़ता है। इसलिए सबको लेके मीटिंग करने से, चाहे अगर कोई मुस्लिम है तो अपना कब्रस्तान में दफनाएगा, अगर हिंदू है तो अपना श्मशान में दफनाएगा, उस वक्त किसी किस्म का झमेला ना हो और कोई किस्म का परेशानी नहीं हो लोगों को, ये बात हम लोगों ने रखा है। इसको लेकर के चर्चा में डीएसपी साहब, थाना को ओसी, वीडियो साहब भी इसको चर्चा में लाया है और इसको लेकर के कोशिश करना चाहिए, क्योंकि इलाका हमारा है, हमारा ही है, सबको ही है, चाहे किसी भी कम्युनिटी का हो, सबको देखने का जिम्मेवारी हम लोग का सबका बनता है। यही है हम लोग का सोशल डिस्टेंसिंग का, और कुछ नहीं। अर्कोतिर कालचिनी बीडीओ भूषण शेर्पाले विशेष रमजानलाई सौहार्दपूर्ण एवं वर्तमान महामारीको स्थितिलाई ध्यानमा राखेर पालन गर्ने आह्वान गरिएको जनाएका छन्। गतकाल मैंने डीएमएसपी से वीडियो कॉन्फ्रेंस हुआ था, उसमें निर्देश दिया था प्रत्येक ओसीआईसी और मैंने वीडियो को कि प्रत्येक अभी रमज़ान कल से शुरू हो रहा है, इसलिए उन कम्युनिटी के साथ में बैठकर मैंने जो अभी का जो प्रॉब्लम है इसके लिए उन लोगों को अवगत कराना। और आज हम यहाँ पर एक मीटिंग कंडक्ट किए थे, उसमें हमारा अलीपुरद्वार का डीएसपी साहब भी आए थे और ओसी कालचिनी, और हमने उन लोगों को सभी को निमंत्रण करके उन लोगों को शुभेच्छा प्रथम दे दिया और उसके बाद में कोरोना वायरस ने क्या क्या प्रॉब्लम है उस लोगों को बताया। और उन लोगों का रमज़ान होगा और लेकिन ज़्यादा भीड़ नहीं करेंगे। उन लोगों को हमने अनुरोध किया है कि घर में बैठकर नमाज पढ़ेंगे, एक बात हमने उन लोगों से अनुरोध किया। हवस् त यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।